एवं विकास लोकवित्त विधि संस्थाको स्थलगत अभ्यासत्मक लेखा सिकाइको तालिमको छलफलमा यहाँलाई स्वागत छ। म देवनारायण राजवंशी अनि हजुरको नाम? मेरो भावना राई, म केराका साना किशनबाट। यो स्थलगत लेखाइको लागि हजुर कुन संस्थामा पढ्नुभएको थियो? म केराबारी साना किसान पार्टीको सेवा केन्द्रमा। हजुर कुन संस्थामा पढ्नुभएको थियो? म चाहिँ लेटाङमा पढेको थिएँ। हजुर। अनि जस्तो कि पहिलो दिन जाँदाखेरि त्यहाँको अनुभव तपाईँलाई के कस्तो लाग्यो त्यो कुरा सेयर गरिदिनु न। सबैभन्दा पहिला चाहिँ सेवा केन्द्रको एकदम व्यवस्थित संस्था छ। उहाँहरूको फाइलदेखि लिएर त्यहाँको सदस्यहरू आउनुहुँदाखेरिको व्यवहार सबै एकदम व्यवस्थित लाग्यो। जस्तो कि महिला केन्द्रित हो कि त्यहाँ पुरुष पनि त्यो संस्थामा हुनुहुन्छ? पुरुष पनि आबद्ध हुनुहुँदो रहेछ, सरहरू पनि सबै पुरुष नै हुनुहुन्छ, सदस्यहरू पनि हुनुहुँदो रहेछ। जस्तो कि साना किसान भएपछि अन्तरसम्मको बैठक पनि हुन्छ, त्यसमा फिल्ड पनि जान्छन् अफिसदेखि होइन? त्यहाँ पनि जाने अवसर पाउनुभयो तपाईँले? हजुर गरेँ। त्यहाँको अन्तरसम्म चाहिँ हाम्रोभन्दा एकदम फरक लाग्यो, एकदम व्यवस्थित अन्तरसम्म पनि। उहाँहरूको चाहिँ गोष्ठी जस्तै गरेर गर्नुहुँदो रहेछ अन्तरसम्म पनि। सबै सदस्यहरू पनि इमान्दार भएर दिनुहुँदो रहेछ, टाइमको महत्त्व गर्नुहुँदो रहेछ। सरहरूले पनि टाइममै जानुहुँदो रहेछ। यदि टाइममा पुग्नु भएन भने चाहिँ फाइन पनि राख्नुभएको रहेछ त्यहाँ चाहिँ। हजुरको सुनाइदिनुहोस् न उता। म जस्तो कि पहिलो दिन जाँदाखेरि जे होस् हाम्रोभन्दा अलिक निकै ठुलो नै पुरानो पनि संस्था हो। त्यहाँ जाँदाखेरि अफिसको व्यवस्थापन होइन, फाइलिङहरू त्यो चाहिँ एकदमै मलाई मन पर्यो होइन। अनि त्यसपछि उहाँको सञ्चालक समितिको सर म्याडमहरू अनि त्यसपछि प्रबन्धक सबैजना एकदमै राम्ररी सिकाउनु भयो होइन। अनि त्यसपछि विभिन्न त्यहाँ काउन्टर छन्, जस्तो कि नगद काउन्टर होइन। अनि त्यसपछि ऋण लगानी फाट प्लस फिल्ड पनि जाने अवसर पाएँ होइन। फिल्डमा जाँदा पनि एकदमै राम्रो भयो, किनभने फिल्डमा कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको ल्यापटप र प्रिन्टर लिएरै जानुहुन्छ र अनलाइन त्यहाँ हुन्छ र त्यहीँदेखि डिले पोस्टिङ गरेरै आउनुहुन्छ, जसले गर्दाखेरि काम जोस् ढिलो चाहिँ हुँदैन, त्यही दिनै लगभग कारोबार समाप्त हुन्छ। त्यो चाहिँ एउटा भनौँ न निकै राम्रो सबल पक्ष मलाई लाग्यो। अनि जस्तो कि अरू के गर्ने योजना छ? अब जस्तो कि त्यहाँ त अब सिक्नुभयो, 14 दिन सिक्नुभयो। अब त्यहाँबाट फर्केपछि आफ्नो अफिसमा गएर के गर्ने प्लान बनाउनु भएको छ? अब धितो मूल्याङ्कनको यो प्रक्रिया पनि हाम्रोमा छैन। हाम्रोमा चाहिँ सञ्चालक समितिले गर्नुहुन्छ, उहाँहरूकोमा चाहिँ समिति नै रहेछ। मूल्याङ्कन गर्नलाई सरहरू आफै पनि जानुहुँदो रहेछ फिल्डमा। त्यो पनि राम्रो पक्ष लाग्यो। हजुरले बताइदिनुहोस् न, हजुरले के गर्ने योजना? हाम्रो पनि अब मेन चाहिँ फाइलिङहरू यो छ। फाइलिङहरू अब एक्लैले गरेर त हुँदैन। अब यो कुरा राखेर होइन, टिमवर्कमै जानुपर्ने आवश्यकता छ। टिमवर्कमै गएर हामी सफल गरेर हामी त्यही अनुरूप नै जाने योजना गरेको छौँ मैले चाहिँ। हस् त, धन्यवाद। अन्तिममा के छ अरू एक्स्ट्रा एक्टिभिटी जस्तो कि अब हजुरलाई त अब बच्चैदेखि डान्स प्लस गीत गाउँदै आइरहनु नै भएको होला होइन? अब केही प्रेजेन्ट गर्नुहुन्छ कि? चुटकिला कविता जोक्स केही सुनाएर यसो मनोरञ्जन गर्नुहुन्छ कि? मलाई त्यस्तो आउँदैन सर, हजुरले आउँछ होला, हजुरले सुनाइदिनुहोस् न। ल, एक दुई लाइन चाहिँ म यसो गीत गाउँछु ल। भरेली रुझाए तिम्रो सुख कुनमा खोज्न चाहूँ, तिमी भन्दा पर छैन मेरो खुसीको गाउँ। थ्याङ्क यू। सरलाई धेरै धन्यवाद है। सरको त यो चाहिँ एङ्करिङ अलिक जारी राख्नु। उहाँको त्यो भोइस कमान्ड छ नि, यो चाहिँ रेडियो फ्रेन्डली
यो चाहिँ एकदम राम्रो लाग्यो र उहाँको भोइस त्यो गीतको अहिले 4 लाइन